स्कुलका अध्यक्ष श्री सञ्जय बराइली सरलाई आफ्नो सम्बोधनमा राख्दै जति पनि आज यस शुभ अवसरमा उपस्थित हुनुभएको हाम्रो निमन्त्रण स्वीकारेर आउनुभएका जति पनि गार्जेनहरूलाई जुटबेर हायर सेकेन्डरी स्कुलको पक्षबाट साथै सम्पूर्ण शिक्षक शिक्षिकागणको पक्षबाट साथसाथै प्रशिक्षण कर्मचारी जति पनि यस स्कुलसँग जडित व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँहरूको पक्षबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउन चाहन्छु र आज यो खुसीको घडी भव्य रूपमा गर्ने एउटा इच्छा हुँदा पनि हुन सकेको छैन कारण तपाईँहरूलाई यसको सिचुएसन अहिले थाहै छ। यसैले गर्दाखेरि एउटा सानो नै भए पनि सानो रूपमा भए पनि यहाँहरूलाई बोलाएर यहाँहरूको नानीहरूले जुन चाहिँ एउटा गरिमामय कार्य गर्न सकेको छ त्यसलाई हामी मूल्याङ्कन केही हदसम्म भए पनि गर्न सकौँ भन्ने इच्छाले आज सम्पर्क लागिरहेछ र नानीहरू जति पनि छन् हाम्रो स्कुलबाट एचएस अनि माध्यमिकमा टपर गर्ने फर्स्ट सेकेन्ड थर्ड भएको नानीहरू तिमीहरूलाई सम्पूर्ण स्कुलको पक्षबाट एकचोटि फेरि बधाई अभिनन्दन र यो एउटा खुसीको घडी हो। यो खुसी जुद्धवीर हायर सेकेन्डरी स्कुल यहाँका शिक्षक शिक्षिकागण यहाँको सञ्चालन समिति र गार्जेनको मात्र होइन सम्पूर्ण गोरुबथानको खुसी हो, हाम्रो क्षेत्रको खुसी हो। कारण हाम्रो क्षेत्रलाई जुद्धवीर मात्र नभएर हाम्रो सम्पूर्ण क्षेत्रलाई नै प्रतिनिधि गरेर जुन चाहिँ एउटा अब्बल दर्जामा पास हुन सकेको छ यो सम्पूर्ण गोरुबथानवासीको खुसीको विषय हो। र भोलिको दिनमा गएर जति पनि यहाँका हाम्रो स्कुलबाट यसरी अब्बल दर्जामा पास भएको नानीहरू छन्, टपरहरू पढेका नानीहरू छन्, उनीहरूलाई अलग्गै चिन्हित होस् भन्ने हामी तिमीहरूलाई शुभेच्छा दिन चाहन्छौँ। र गोरुबथानको जुद्धवीर स्कुलको टपर नानीहरू जहिले पनि एउटा राम्रो ओहदामा पुगेको हुन्छ भन्ने हामी हेर्न चाहन्छौँ। यसरी प्रथम सुनाम गोरुबथानवासीको नाम आउँछ जुद्धवीर स्कुलको कुरा गर्दाखेरि एउटा राम्रो ओहदामा अहिले सेक्रेटरीट ऱ्याङ्कमा उहाँ हुनुहुन्छ कलकत्तामा। त्यस्तो प्रकारको उहाँ पनि एक समय यो स्कुलको टपर थिए। त्यसरी नै तिमीहरूलाई पनि त्यो एउटा प्रेरणा लिएर तिमीहरू पनि भोलिको दिनमा गएर अगाडि बढ्नेछ भन्ने स्कुलको पक्षबाट आशा राख्दछु। र यो आजको खुसीको घडीमा एउटा सानो तिमीहरूमा के भन्न चाहन्छु, स्वागत हाम्रो यो भाषण सँगसँगै कवि रवीन्द्रनाथ टेगोर जब आफ्नो शान्तिनिकेतन उहाँले शिक्षागृह चलाउँदै गर्दाखेरि उहाँको एउटा यस्तो स्थिति आयो जब उहाँ वृद्ध अवस्था भएपछि बिमारी हुनुभएछ। र बिमारी हुनु भए पछाडि उहाँले आफ्नो नानीहरूलाई टाइम दिन नसक्ने, उहाँ अब चिकित्सा अवस्थामा हुनुभएपछि उहाँले आफ्नो त्यस स्कुललाई त्यसबेला त शान्तिनिकेतन भनिन्छ, अहिले विश्वभारती भनेर चिनिन्छ युनिभर्सिटी, र आफ्नो त्यो जग्गामा चाहिँ अर्को एकजना व्यक्ति विशेषलाई शिक्षकलाई ल्याएर उहाँले जिम्मा दिनुभएछ। र उहाँले घरबाट चिठी लेख्नु भएको थियो अरे त्यो शिक्षकलाई र नानीहरूलाई, र तपाईँलाई मेरो नानीहरूलाई म जिम्मा दिँदैछु, सुम्पिँदैछु, अनि मलाई यो विश्वास छ मेरो नानीहरू राम्रो छ भनेर। तपाईँले मेरो नानीहरूलाई मेरोबाट यो सन्देश छ कि आउँदो दिनमा चाहिँ मेरो नानीहरूलाई तपाईँले आकाश देखाइदिनुहोस्, किन भन्दा मलाई विश्वास छ मेरो नानीहरूले चाहिँ हिमाल चढ्ने उहाँकोमा क्षमता छ, हिमालसम्म पुग्ने अलरेडी उनीहरूको क्षमता छ। र तपाईँले चाहिँ नानीहरूलाई भनिदिनु तिमीहरू आकाश चढ्नु भनेर उहाँले सन्देश दिनुभएको थियो। त्यस्तो प्रकारले आज तिमीहरूलाई हामी सम्पूर्ण स्कुलको पक्षबाट तिमीहरू राम्रो छौ, हामीलाई थाहा छ तिमीहरू अब्बल छौ र नै तिमीहरू आज यहाँनिर छौ र तिमीहरूले भोलि दिनमा गएर आकाश छुनेछौ भन्ने हामी यहाँबाट शुभकामना जोडाउँदैछु। शिक्षक शिक्षिकागणले अहिले स्कुल बन्द छ, स्कुल बन्दको बेलामा घरमै बसेर मात्रै स्कुल चलाइरहेको छैनन्। शिक्षक शिक्षिकागणले अहिले कार्यक्रम गरिरहेछ, प्लस स्कुलमा जति पनि नानीहरूको निम्ति नै स्कुल अहिले हामीले अफिस खोलेर राखेका छौँ। शिक्षाश्री भयो, कन्याश्री भयो, जति पनि यो कार्यहरू छ र जति पनि यो मिड डे मिलको प्रोग्रामहरू छ त्यो जम्मै स्कुलको नानीहरूको बेनिफिटको लागि मात्र यहाँ खोलिँदैछ।
र जुन चाहिँ नानीहरूको सहुलियत छ त्यो सहुलियतहरू चाहिँ नमरोस्, नानीहरू वञ्चित नबनोस् भन्ने एउटा ध्येयले स्कुल खोलेर राखिँदैछ। र हामी लकडाउन चाहिँ चलिरहेको छ, तर स्कुल हामी खुलाइरहेका छौँ, नानीहरूको निम्ति हामी खटिरहेका छौँ र यसरी नै हामी खट्ने पनि छौँ। अनि दिनुभएकोमा तपाईँहरूको सम्मिलित जुन चाहिँ हुनुभएको छ कार्यक्रमको निम्ति फेरि एकपल्टि तपाईँलाई धन्यवाद साथै स्वागत जनाउँदै हाम्रो प्रेम सरलाई क्लास 10 को क्लास टिचर यो नानीको बारेमा आज कार्यक्रमको अघिल्लो चरणमा के भनिदिनुहोस् भने यहाँ हो के गर्नुहोस्। स्वागत जनाउँदै हेडमास्टर अनि एचएमको पर्मिसन लिएर यो जुन चाहिँ मेरिट अवार्डको जुन चाहिँ एउटा दिने प्रथा बडो खुसी लाग्यो, स्कुलबाट एउटा सुरु भयो। धेरै प्रोग्रामहरू हुन्थ्यो जहाँनिर चाहिँ अब अरू कुरालाई मात्रै प्रायोरिटी हुन्थ्यो, यहाँ चाहिँ अब नानीहरूलाई त्यो दिने जुन चाहिँ एउटा मेरिट अवार्ड दिने जुन चाहिँ एउटा प्रथा लागेको छ है, यो एकदम खुसी लागेर आयो। विशेष गरेर क्लास 10 को बारेमा भन्नुपर्दा चाहिँ सबैले भन्दै थियो योपालि जुद्धवीरको रिजल्ट राम्रो आएन, त्यही कारण फेसबुकमा पनि निस्केन, फेसबुकतिर पनि नभए त दिइहाल्थ्यो भनेर मलाई 2-3 जनाले बजारमा पनि भन्यो। तर अब तपाईँहरूलाई भनिदिनु पर्यो, हाम्रो चाहिँ नम्बर बेसी भएकोले गर्दाखेरि रिजल्ट एकदमै ढिलो आयो हाम्रोमा हार्ड कपी। अन्त त्यो यति बित्न थियो कि त्यो एक एकजनाको हेरेर हामीले त्यो निकाल्नु पनि सकेन र भनाइ सुनाउँदै बस्यौँ। पछि जब हाम्रोमा आउँदाखेरि हामी गर्वकै साथमा भन्छौँ आउटस्ट्यान्डिङ रिजल्टहरू भएन होला, तर पनि यस्तो अवस्थामा हाम्रो नानीहरू 9 जना नानीहरू चाहिँ फर्स्ट डिभिजन भएको छ क्लास 10 बाट पनि 9 जना नानीहरू, वैरस अरू धेरैवटा स्कुलमा 1 जना 2 जना 3 जना हुनेहरू छ। र हामी बजारतिरको त्यो स्कुल्सहरूसँग आज हामी उनीहरूकै कम्पिटिसनमा जोद्धवीर हायर सेकेन्डरी स्कुल पनि आउँदैछ र त्यसको क्रेडिट यहाँ तपाईँहरूको अगाडि बसिरहनु हुने सबै सरगुरुआमाहरूको मेहनत, तपाईँहरूको मेहनत अनि नानीहरूको मेहनतको हो। र यो तीनवटा सबैजना मिलेर चाहिँ यो रिजल्ट ल्याउनु सकेको छ। र जोद्धवीर हायर सेकेन्डरी स्कुल आज जिटिए क्षेत्रमा चाहिँ एउटा नाम चलेको स्कुलमा पुगेको छ। अझै क्लास 12 को त अहिले सरले भन्नुहुन्छ क्लास 12 त कस्तो खालको छ भनेर है। क्लास 10 पनि हाम्रो रिजल्ट चाहिँ यस्तो प्रकारले आएको छ र क्लास 10 को पनि ब्लक टपरमा झन्डैले हाम्रो नानी यत्रो विघ्न स्टुडेन्टमा हाम्रो नानीले झन्डै पेपरको यति नानीहरूको यति नानीहरू छ त्यो स्कुल जुन स्कुलबाट फर्स्ट डिभिजन भयो है, यहाँ स्कुलमा त्यत्रो विघ्न नानीहरूबाट एउटा फर्स्ट डिभिजन भएर लिएर आयो। जुन नानीले 80% दिए 80% श्रेय प्रदान र नानी एकपल्ट श्रेय प्रदान सायद ब्लकमा चाहिँ उहाँ नानी। त्यसरी नै शिवम सार्की हाम्रो नानी नमिता प्रधान 477 र 3 जना नानीहरूले स्कुलको नाम राखिदिएकोमा तिनको भन्ने कुरा यति नै समाप्त गर्छु। थ्याङ्क यू। अर्को चरणमा क्लास 12 क्लास टिचर श्री सुरज राई सरलाई एचएसको रिजल्टबारे 2 शब्द राखिदिनु निम्ति यहाँ सम्पूर्ण गार्जियनहरूलाई स्वागत जनाउँदै साथै हेडमास्टर अनि एएचएम सरलाई हामी पर्मिसन माग्दै एक दुईवटा कुरा राख्नु गइरहेको छ। योपालिको हाम्रो जुन चाहिँ एचएस एक्जामिनेसन छ त्यो धेरै उत्कृष्ट भएको छ र 341 हाम्रो जुन चाहिँ टोटल स्टुडेन्टमा ओभरअल 88.56% पास भयो र 111 जना फर्स्ट भयो र प्रिभियस इयरको तुलनामा यो वर्ष धेरै राम्रो हामीले परिणाम निकाल्न सफल बन्यौँ, जसमा कि 80% ल्याउने 5 जना विद्यार्थीहरू थिए र यो गौरवको कुरा हो। र यसमा म सम्पूर्ण टिचर्सहरूलाई स्कुलको टिचर्सहरू साथसाथै स्टुडेन्ट जसले मेहनत गरेर पढिदिए, साथसाथै प्यारेन्ट्सहरूको उहाँको गार्जियनहरूको जुन चाहिँ गाइडेन्स थियो उहाँको मेहनत उहाँको गाइडेन्सले हामीले यति सफलता हामीले हासिल गर्न सक्यौँ।
र प्रिभियस इयरको भन्दा यो वर्ष धेरै राम्रो हामीले रिजल्ट निकाल्न सक्यौँ र योपालिको सबैभन्दा राम्रो टपर स्कुल टपर यहाँ गोरुबथान ब्लक सेकेन्डमा आउँछ रत्नबहादुर सार्की जसले 87.6% अनुपस्थित छ सायद आउँछ होला र उहाँले 83% ल्याएको छ र थर्डमा छ रन्जु छेत्री 440 एचएसमा ल्याएको छ र उनीहरूलाई जति पनि विद्यार्थीहरू छन् उनीहरूलाई भविष्यमा अझै राम्रो गरौँ अझै मेहनत गरेर पढौँ र आज योभन्दा राम्रो अङ्क हासिल गरौँ भन्ने म कामना राख्दछु र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। क्लास टिचर श्री सुरज सरबाई हजुर अब दोस्रो चरणमा क्लास बी क्लास टिचर 12 को श्रीमती बेनडिक्ट गुरुमालाई 2 शब्द राख्नु दर्जामा आएका हाम्रो स्टुडेन्टहरूलाई सम्बर्धना बधाई दिनको लागि जुन चाहिँ यो कार्यक्रम यहाँ आयोजना गरिरहेका छन् यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण गार्जियनहरू अभिभावकहरू नानीहरू अनि हाम्रा स्कुलका एचएम एएचएम अनि शिक्षक शिक्षिकावर्ग सबैलाई स्वागत अनि अभिनन्दन जनाउँदै बोल्नुपर्ने 1-2 शब्द भएकोले गर्दाखेरि केही भन्न लागिरहेको छु र यो पहिलाका हाम्रा सरहरूले सबै कुरो तपाईँहरूलाई वृत्तान्त भनिसक्नु भएको छ। स्कुलको पर्फर्मेन्स कस्तो भएको छ, नानीहरूले कति पर्सेन्टेज ल्याएका छन्, कस्तो प्रकारले उनीहरू उत्तीर्ण भएका छन्, नानीहरूको परिश्रम कस्तो छ, त्यो सबै कुरो उहाँहरूले सबै बताइसक्नु भएको छ। र यसैले गर्दा म ती नानीहरू हाम्रा जुन चाहिँ अव्वल दर्जामा आएका छन् उनीहरूलाई मेरो तर्फबाट उनीहरूलाई म बधाई दिँदछु अनि भविष्यको दिनमा उनीहरूको सबै पढाइमा, सबै स्वास्थ्यमा, सबै क्षेत्रमा ईश्वरले उहाँहरूलाई रक्षा गरून् र उहाँहरूको प्रत्येक कार्यमा ईश्वरले आशिष दिउन्, अगाडि बढाउन्। अघि विशाल सरले भन्नुभयो जस्तै आकाश छुन सक्ने त्यो क्षमता ईश्वरले उहाँहरू सबैलाई दिउन् भनिकन म यहाँबाट म कामना गर्दछु ईश्वरलाई। अनि यो जुन चाहिँ अव्वल दर्जामा जुन चाहिँ आउने उहाँहरूको जुन चाहिँ कोसिस छ, यो कोसिस सधैँ निरन्तर नानीहरूले यसरी नै जारी राखुन् भन्ने म आशा गर्दछु। यसरी नै उनीहरूको जीवन यसरी नै सफलतासँगले उनीहरूले अगाडि बढ्दै जाउन्, चरम सीमामा पुगुन् भन्ने कामना गर्दछु। अनि यो जुन चाहिँ अव्वल दर्जामा आउनको लागि उहाँहरूको परिश्रम त धेरै थियो, गार्जेनहरूको पनि धेरै सहयोग थियो नानीहरूको लागि। अनि साथसाथमा यो दर्जामा पुग्नको लागि हाम्रा स्कुलका शिक्षक शिक्षिकावर्गले पनि धेरै कोसिस गरेका थिए, उनीहरूले गाइड गरेका थिए। उहाँहरूलाई पनि म शिक्षक शिक्षिकावर्ग एचएम एएचएम सबैलाई म बधाई दिँदछु। उहाँहरूको कोसिस भविष्यमा पनि यस्तै रहोस्, यो युद्धवीर परिवार सधैँ यसरी नै अगाडि बढेको होस्, नाम चलेको होस्, कृति यसरी नै फैलिएर जाओस् भन्ने म यहाँबाट आशा राख्दछु अनि कामना पनि गर्दछु। र अन्तमा फेरि पनि यी नानीहरूलाई फेरि पनि म बधाई दिँदछु, गार्जेनहरू अभिभावकलाई पनि म बधाई दिँदछु, शिक्षक शिक्षिकावर्गलाई पनि फेरि पनि मेरो आन्तरिक हृदयबाट म बधाई दिँदै मेरो यो 2 शब्दलाई यही अन्त गर्दछु। धन्यवाद चाहन्छु। र एउटा नानीले अव्वल दर्जामा पास गर्नुको निम्ति जति डेडिकेसन, जति लेबर, जति खटेको हुन्छ त्यति नै एउटा शिक्षकले पनि खटेको हुन्छ। त्यो सँगसँगै नानी र शिक्षक मात्रै नभएर त्यति नै खटेको हुन्छौँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा एउटा गार्जेनले। किन भन्दा
3 डाइमेन्सनल जब हुँदैन तबसम्म एउटा एजुकेसन नानीको राम्रो हुँदैन भन्ने भनाइ छ। त्यो पक्का कुरा पनि हो र गार्जेनको भूमिका पनि त्यतिकै हुन्छ एउटा नानीलाई राम्रो दर्जामा पुर्याउनको निम्ति। यसैले गर्दाखेरि तपाईँहरूको यसै योगदानलाई मूल्याङ्कन गराउँदै स्कुलको पक्षबाट हामी यहाँलाई खदामाला गरेर तपाईँहरूलाई बधाई चाहन्छौँ र खदाको निम्ति गुरुआमाहरूलाई अलिक अगाडि आइदिनु गर्न सकेन र नानीहरूलाई यो अवस्थामा यो स्थितिमा पनि हामीले एउटा नानीहरूलाई मनोबल बढोस्, मोटिभेसन नानीहरूलाई रहोस् भन्ने एउटा ध्येयले हामीले यहाँ क्यास प्राइज साथसाथै ट्रफी प्रदान गर्न गइरहेछौँ र यसको निम्ति सर्वप्रथम क्लास 12बाट र क्लास 12 को यस वर्ष 2020 को हायर सेकेन्डरी एक्जामिनेसनमा टप 3 मा थर्ड हुने नानी रन्जु छेत्री 414 ग्राउन्ड टोटल 82.8% लिएर थर्ड प्लेस हुने नानीलाई हामी यहाँ निम्ताउँदछौँ र नानी रन्जु छेत्री सबैले परिवारले नानीलाई यसरी नै हायर सेकेन्डरी एक्जामिनेसनमा मन्दिरा विश्वकर्मा अन द वे र यसैले गर्दाखेरि हामी अहिले हामी फर्स्ट नानी टपर जो यसपालिको 2020 को एचएस एक्जामिनेसनमा टपर आर्ट्स साइन्स सबैबाट यो मैले एउटा कुरा अलिकति तपाईँलाई भन्न चाहन्छु। यसपालि हाम्रो जुन चाहिँ यो टपर हामीले निकालेको छौँ यो स्कुल टपर हो, यसमा कुनै साइन्स वा आर्ट्स हामीले यो सेपरेटली कुनै गऱ्यौँ न। ओभरअल नानीहरू जसले चाहिँ अब म्याक्सिमम पर्सेन्टेज दिएर पास गरेका छन् त्यो नानीहरूलाई चाहिँ फर्स्ट सेकेन्ड थर्ड एज पर देयर मेरिट अब उनीहरूको मार्क्स अनुसार गरिएको छ सो द्याट साइन्स र आर्ट्स अलग गरिएको छैन र जुन टपरहरू छ यो 3 जना नानीहरू स्कुल टपर भनेर चाहिँ उनीहरू डिक्लेरेसन गरिएको छ र फर्स्ट हुने नानी 87.4% लिएर 437 मार्क्स लिएर ग्राउन्ड टोटल लिएर हुने नानी रत्नबहादुर सार्कीलाई अगाडि बोलाउँदछौँ र यस अवार्ड ट्रफी साथै क्यास प्राइज दिनको निम्ति स्कुलको प्रधानाध्यापक श्री सञ्जय बराइली सरलाई म निवेदन गर्दछु र सरको हातबाट यो नानीलाई बधाई। हामीले अझै भविष्यमा यस्तै कार्यहरू गर्दै जाउँ। सेकेन्ड प्लेसमा आउने माध्यमिक टपरहरूमध्ये 3 जनामा सेकेन्ड हुने नानी शिवम सार्कीलाई पनि यहाँ आफ्नो ट्रफी दिनको निम्ति अगाडि निम्ताउँदछु र स्कुलको पक्षबाट नानीलाई क्यास प्राइज साथसाथै ट्रफी अनि खदा प्रदान गर्नको निम्ति स्कुलकै शिक्षक श्री नरेश रसारी सरलाई यहाँ अघि आइदिन म निवेदन गर्दछु। शिवम सार्कीलाई बधाई दिने शुभकामना। 497 आउट अफ 900 लिएर सेकेन्ड हुन सक्षम बनेको लागि शिवमलाई फेरि पनि एकचोटि स्कुलको पक्षमा। क्लास 10 को टपर नानी श्रिया प्रधान 562 900 मा 562 मार्क्स लिएर नानीले सफल हुन सकेको छ र नानीलाई ट्रफी खदा प्रदान गर्नको निम्ति स्कुलकै शिक्षक श्री सलम राई सरलाई यहाँ अघि आएर अनि नानीलाई चरणमा स्कुलको शिक्षक शिक्षिका साथै अशिक्षण कर्मचारीहरूको पक्षबाट श्रीमती निलामित गुरामालाई निःशब्द राखिदिनु भयो। यहाँबाट म मनोरञ्जन एचएम र एचएमको पर्मिसन दिँदै सबैलाई बधाई एकैचोटि ल एकदम एकमुष्ट बधाई हो। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ नानीहरू अब यसरी फर्स्ट डिभिजन भयो पास भयो बेसी खुसी भएर यति बेला चाहिँ एकदम तपाईँ अभिभावकहरूले पनि एउटा कुरो याद गर्नुहोस् मेरो नानी फर्स्ट भयो मेरो नानीले यसरी ल्यायो भनेर चाहिँ नानीहरूलाई माथि नचढाउनु। किनभने यो चाहिँ यस्तो पिरियड हो यति बेला एकदम सोचेर सम्झेर डिसिजन लिनुपर्छ के सब्जेक्ट लिने
फ्युचरमा कस्तो भएर जाने अब क्लास 10 को त अझै डल्लै छ विशेष एचएस गर्ने नानीहरू एचएस गरेर चाहिँ के हुन्छ भनेदेखि जुन चाहिँ कलेज जाँदैछ त्यसमा के लिने कुन सब्जेक्ट लिँदा मलाई भविष्यमा त्यसले काम आउँछ अब चाहिँ त्योपट्टि जानुपर्छ हाम्रो चाहिँ सिधा एउटा पढाउँछ अब जा कलेज जा भन्यो अब त्यो समय छैन अलिकति सोच्ने अभिभावकहरूले पनि बेसक कतिवटा कुरो उनीहरूको इच्छा अनुसार पुर्याउन सकिँदैन होला र त्यसमा चाहिँ अब हामी टिचरहरूले चाहिँ पहिला मैले सोचेको थिएँ हामी सबैले कतिजना नानीहरू घरबाट पनि पाउँदैन मौका अनि हाम्रोमा पनि आउँदैन अब त हामी त धेरै नै अगाडि भइसकेको छौँ र त्यसले गर्दा नानीहरू पनि नहिचकिचाउने कुन चाहिँ उसमा फिल्डमा जाँदैछौँ त्यसको लागि हाम्रोमा आएर हेल्प माग्नु सक्छ कुन चाहिँ सब्जेक्ट लिँदा मलाई राम्रो हुन्छ कुन चाहिँमा मैले अनर्स लिँदा राम्रो हुन्छ हाम्रो चाहिँ के छ एउटाले इङ्ग्लिस अनर्स लियो डल्लै इङ्ग्लिसमै जान्छ एउटाले हिस्ट्रीमा लियो त्यो सजिलो हुन्छ अनि हिस्ट्रीमै गएको छ एउटाले सजिलो पोलिटिकल साइन्समा चाहिँ पोलिटिकल साइन्स लिउँ ल भन्यो त्यस्तो जान्छ हो त्यसो गर्दाखेरि फ्युचरमा त्यो हिस्ट्री इङ्ग्लिस पोल साइन्स लिने थुप्रो भएर अहिले त्यसै बसिरहेको छ त्यसको प्रस्पेक्ट केही छैन भविष्यमा अब चाहिँ कलेजपट्टि भन्दा पनि कतिवटा अब टेक्निकल त अब पाइँदैन साइन्स लिने पाउँछ साइन्स लिनेबाट हाम्रो भयो फर्स्ट डिभिजन होइन साइन्स लिनेबाट पनि भएको छैन है आएको छ कि भएको छ अब साइन्स लिनेहरूले मेडिकलपट्टि कोसिस गरेर अब त्योपट्टिहरू पनि जानुपर्छ हाम्रो नानीहरू सबैजना एउटा ऱ्यान्डमली पढेर खालि ग्रेजुएट मात्रै भएर एमए भएर चाहिँ हुँदैन अब ग्रेजुएट र एमए थुप्रो छ हाम्रो स्कुलबाट पास गरेर साथीहरू हो र सबैलाई मेरो चाहिँ एउटै सजेसन छ नानीहरूले सोच्छ राम्रोसँग कहाँ जाँदा मलाई राम्रो हुन्छ अहिलेको नयाँ यो एनसिईआरटीले नयाँ एउटा सिलेबसहरू हालिदिएको छ त्यसमा चाहिँ के छ भनेदेखि अब कलेजको 4 इयर कोर्स पनि गराउँदैछ 4 इयर कोर्समा चाहिँ तिमीहरूलाई बिए र बिएड यदि टिचिङमा जान्छ भने एकैचोटि बिएड पनि दिँदैछ त्यो साथी होइन त्योपट्टि पनि याद गर्नु तिमीहरूले हो किनभने टिचिङमा जान्छौ र टिचिङमा जाँदैन भनेदेखि अरू केमा जान्छौ त्यो फिल्डहरू तिमीहरूले पहिला राम्रो डिसाइड अनि जोइन गर्नु बुझ्यो र यदि तिमीहरूलाई त्यो कुरोमा आइडिया भएन भने यहाँ सबै हाम्रो सरहरू छ हाम्रो सबै नयाँ सरहरू हुनुहुन्छ अहिले त नेटबाट पनि तिमीहरूले सबै प्रायः जान पाउँछौ र गार्जेनहरूलाई पनि तिमीहरूले कन्सियस गर गार्जेनहरूले पनि अलिकति बुझिदिनुहोस् हो अब मेरो नानी चाहिँ कहाँ जाँदा राम्रो हुन्छ भन्ने त्योपट्टि लाग्नुहोस् हुन त अब राम्रो पढ्यो एकैचोटि ग्रेजुएट भएर त्यहाँदेखि पढ्दै गयो भनेदेखि राम्रो भयो भने अहिलेको समयमा एकदम भयङ्कर हुनुपर्छ भन्ने पनि छैन अहिले चाहिँ सबै थ्योरिटिकली पनि प्र्याक्टिकली पनि एकदम हुनुपर्छ तब मात्रै चान्स पाइन्छ बुझ्यो र त्यसको लागि चाहिँ हामी सबै सर गुरुआमाबाट सबै नानीहरूलाई एकदम बधाई छ अनि हाम्रो यो विशेष माध्यमिक पास गर्ने नानीहरू यिनीहरू बिचरा के साह्रो यिनीहरूले चाहिँ कष्ट गरेको छ त्यो मलाई मात्रै थाहा छ हामीले त्यत्रो मास स्टुडेन्टमा हामीले एउटा एकदम छाला खालै पढाउँदा पनि यिनीहरूले यतिको ल्याउँदैछ भनेदेखि अब अझै प्रयास गर्नुपर्छ किनभने हाम्रोमा नम्बर बेसी छ हो र त्यो नम्बर बेसी भएकोले गर्दा हामीले इन्डिभिजुअल कतिलाई अटेन्सन दिन सक्दैन जस्तै अब यो श्रेया र उयो चाहिँ मलाई थाहा थियो नमिता त्यति साह्रो ल्याउँछ जस्तो थाहा थिएन यसरी ल्यायो भने मतलब त्यसरी ग्रुपबाट यसरी एकजना दुईजना कोसिस गऱ्यो भने सक्छ भनेदेखि फ्युचरमा अझ तिमीहरूले राम्रो हुन सक्छौ र राम्रो पढ्यो भनेदेखि यतिकै लेभलले राम्रो पढ्यो भनेदेखि हेर हाम्रो सबै सरहरू यही स्कुल पढेर यसरी आउँछ तिमीहरूले पनि स्कुलमा सेवा गर्नु पाउँछौ आउनु पाउँछौ फ्युचरमा त्यो पनि सोच्नु त्यो एम्बिसन पनि राख पछि गएर आफू पढे त्यही स्कुलमा पढाउनु पाऊँ भन्ने एम्बिसन राख्यो भने पनि तिमीहरूले आउनु पनि सक्छौ र त्यति नै भन्दै हामी सबै सर गुरुआमाकोबाट सबैलाई बधाई छ अभिभावकहरूलाई पनि र यति भनेर म मेरो वक्तव्य समाप्त गर्छु मन्दिरा विश्वकर्मा जो एचएस 2020 में हाम्रो टप 3 मध्ये सेकेन्ड भएको थियो र नानी घर अलिक टाढो भएकोले गर्दाखेरि ओद्लाबाडीबाट भर्खरै यहाँ हामीसँग आइपुगेको छ स्कुलमा आइपुगेको छ र नानीलाई आजको यो जुन चाहिँ अवार्ड वा ट्रफी जुन चाहिँ प्रदान गर्न गइरहेछौँ त्योभन्दा पहिला गार्जेनलाई हामी नानीको गार्जेनलाई हामी स्कुलको पक्षबाट खदा लगाएर एकपल्ट स्वागत गर्न चाहन्छौँ
हुन त अहिले यो लकडाउनको बेलामा नानीहरूलाई स्कुल आउनु मनाइ छ, नानीहरू स्कुल आउन पाउँदैनन्, जुन चाहिँ एउटा पोलिसी फ्रेम गरेको छ गभर्मेन्टद्वारा। र पनि अब नानीले अहिले टाढा भएकोले गर्दाखेरि स्कुल युनिफर्ममा आएको छ र यसको मतलब यो होइन कि नानी स्कुल लागेको छ भनेर आएको, र पनि हामी नानीलाई स्कुल युनिफर्ममा आज सम्बर्धना जनाउन गइरहेछौँ। र आजको यो एचएस सेकेन्ड हुने नानी मन्दिरा विश्वकर्मालाई स्कुलको पक्षबाट ट्रफी खदा अनि क्यास प्राइज प्रदान गर्नको निम्ति स्कुलकै शिक्षिका श्रीमती बिडी गुरामालाई यहाँ अगाडि आइदिनु म निवेदन गर्दछु। मन्दिरा विश्वकर्मालाई शुभकामनाहरू। र अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आजको हाम्रो यो साह्रै भए तापनि नानीहरूलाई सम्बर्धना गर्ने कार्यक्रम। र अब दोस्रो चरणमा हामी गार्जेनको पक्षबाट पनि 2 शब्द राखिदिनको निम्ति हामी स्कुलबाट तपाईँहरूलाई आग्रह गर्दछौँ। र क्लास 10बाट क्लास 10को गार्जेन र एकजना यसरी पनि आएर 2 शब्द राखिदिनु पर्छ हामी यहाँ निवेदन गर्छौँ। यहाँ आउनुभएको सबै गार्जेनहरूलाई धेरै त के भन्नु, अब श्रेयाले राम्रो रिजल्ट ल्याएको खुसीमा आफूलाई पनि खुसी लागिरहेछ। र म मेरो छोरीसँग त्यति टचमा हुन सकिनँ माध्यमिकको बेलामा, किनभने म बाहिर टिचिङ गर्छु, त्यसैले गर्दा एक्सपेक्ट त धेरै थियो। र 562 ल्यायो, मैले चाहिँ उसलाई 98 ल्याउनु भनेर एक्सपेक्ट गरेको थिएँ। कम्ती ल्यायो, त्यतिमा पनि धेरै राम्रो ल्याएको छ र खुसी पनि लागिरहेछ। र सबै टिचरहरूलाई पनि थ्याङ्क्स है मेरो तर्फबाट, स्पेसली मेरो साइन्सको टिचरहरूलाई जसले श्रेयालाई यतिको गर्नुमा हेल्प गर्यो। र ओभरअल सबैलाई थ्याङ्क्स, यति नै भन्नु धन्यवाद दिन चाहन्छु उहाँको वक्तव्यको निम्ति। र दोस्रो चरणमा फेरि हामी क्लास 12को गार्जेनहरूबाट कसैले एकजनाले आएर 2 शब्द राखिदिनुमा हामी यहाँबाट निवेदन गर्दछौँ। छोरा टपर भयो तर आफ्नो मेहनतले गर्दा र हाम्रो एउटा हेल्थले हामीले पनि उनीहरूमाथि मध्यनजर राखेँ र यहाँसम्म आयो। अब यिनीहरूलाई अब के गर्नुपर्ने कसो गर्नुपर्ने उनीहरूले पनि अब अलिकति सोच्ने दिन आएको छ। अब हामी त अब बाउहरू हामी डेली हामी त अब गोठालो बस्नु पर्दैन। अब अहिले तपाईँको कलेज कलकत्ता पढ्छु भन्छ। अब यो लकडाउनमा तपाईँको कलकत्ता पठाउनु टेन्सन लाग्छ। अन्त अब पढ्ने नानीहरूलाई अब कलेज यही पनि छ, गभर्मेन्ट कलेज छ यही पनि तपाईँको पानडाँडामा। आइटिआई अब बनिएको छ तर आइटिआई चालु भएको छैन। सिलगढीसम्म चाहिँ अब जानु त भनेको नानीलाई सिलगढीसम्म चाहिँ होइन, त्यहाँ त अब गाउँ हो त्यस कारणले अब धेरै कुराको जान्दिनँ त्यति भने। अनि रत्नबहादुर सार्की हायर सेकेन्ड्री टपर जुन हायर सेकेन्ड्री स्कुलका गार्जेनद्वारा राखिदिनु भएको 2 शब्दको निम्ति हामी उहाँलाई स्कुल पक्षबाट धन्यवाद टक्राउँदछौँ। र उहाँले भनिहाल्नु भयो जति जस्तो प्रकारले जुन प्रकारले भए पनि उहाँले सहयोग पुऱ्याउनु भयो, पक्का पनि सहयोग पुऱ्याएकै हुन्छ। नानी पढ्दैछ कि पढेको छैन, आफूले गएर हेर्नु पनि एउटा नानीलाई सपोर्टै हो। नानी बिहान कति बजी उठ्दैछ, कति बजी सुत्दैछ, त्यो हेर्नु पनि एउटा सपोर्टै हो। नानीले नानीलाई कति बेला भोक लाग्छ, कति बेला तिर्खा लाग्छ, त्यो हेरिदिनु पनि एउटा सपोर्टै हो। त्यसले गर्दाखेरि अघि मैले भनिहालेँ जति टिचर्सहरूको नानीहरूको भूमिका हुन्छ त्यति नै एउटा गार्जेनको पनि नानीको राम्रो रिजल्टको निम्ति भूमिका रहेको हुन्छ। र अब हामी आजको यस कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। र अब यो कार्यक्रमको अन्तमा आजको यस कार्यक्रमबारे आफ्नो बहुमूल्य सुझाव राखिदिनको निम्ति स्कुलकै हेडमास्टर श्री सञ्जय बराइली सरलाई आफ्नो बहुमूल्य सुझाव साथै नानीहरूको निम्ति के कसो सन्देश र गार्जेनलाई शुभकामना साथसाथै आजको यस कार्यक्रममा पनि
अन्त गरिदिनुहोस् भने यहाँबाट म नम्र निवेदन गर्दछु। स्कुलका सदस्यहरू एकछिन विद्यार्थीहरू अनि आज यहाँ उपस्थित हुनुभएका समस्त अभिभावकहरूलाई स्कुलको पक्षबाट हामी न्यानो स्वागत गर्दछौँ। विशेष जुन कार्यक्रम आज हामीले यहाँनिर गर्न सक्षम भयौँ, यो कार्यक्रम हामी स्कुलमा बस्यौँ नि। यो हामी डिसेम्बरमा जब हाम्रो एनुअल प्रोग्राम हुन्छ, स्पोर्ट्स हुन्छ या हाम्रो कल्चरल डे हुन्छ, विशेष गरेर हामी त्यही प्रोग्राममा नै यो कार्यक्रम हामी गर्ने हाम्रो एउटा यहाँ सिस्टम थियो। विशेष गरेर हामी क्लास 10सम्मको 5 to 9 फर्स्ट सेकेन्ड थर्ड प्राइज डिस्ट्रिब्युसन प्राइज डे हामी सेलिब्रेसन गर्थ्यौँ। तर यस वर्षदेखि हामीले क्लास 10 अनि 12 को टप 3 स्टुडेन्ट फर्स्ट सेकेन्ड थर्ड 10बाट अनि फर्स्ट सेकेन्ड थर्ड 12बाट हामीले टप 3 स्टुडेन्टलाई पनि स्कुल पक्षबाट हामी एउटा सम्बोधनमा जनाउनुपर्छ भनेर जुन चाहिँ हामी भर्खरै मात्र 1 दिन 2 दिन अगाडि मात्र हामीले सल्लाह गरेर हामीले जुन चाहिँ कार्यक्रम गर्छौँ, विशेष गरेर क्लास 10 अनि 12 को हाम्रो क्लास टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किनभने यो अन्तिम समयमा 1 दिन 2 दिनको सल्लाह सुझावकै आधारमा हामीले आज कार्यक्रम गरेछौँ। अनि समस्त सरगुरुआमालाई हिजो बेलुकी मात्र मैले हाम्रो अफिसियल ग्रुपमा एउटा मेसेज गरेको थिएँ कि आज हामी यसरी एउटा कार्यक्रम गर्न गइरहेका छौँ। यो एकदमै छोटो कार्यक्रम छ, किनभने विशेष गरेर अहिले जुन चाहिँ हाम्रो यो प्रेजेन्ट सिचुएसन छ कोभिड-19 को, यो कतिवटा हामी रेस्ट्रिक्सन हामी फलो गर्नुपर्नेले गर्दाखेरि यो कार्यक्रम हामीले चिताएको जस्तो अनि गर्नुपर्ने जुन चाहिँ एउटा भव्य रूपमा गर्नुपर्ने एउटा जुन चाहिँ बाध्यता थियो, तर हामी त्यो अहिलेको हाम्रो सिचुएसनले परिस्थितिले गर्दा यो कार्यक्रम हामी भव्य रूपमा गर्न सकेनौँ। तर पनि सरगुरुआमाहरूलाई बेलुकी भए पनि मैले राति मेसेज गर्दा पनि प्रायः सबै सरगुरुआमाहरू पनि उहाँहरू पनि आइदिनु भयो नानीहरूलाई एउटा प्रोत्साहन दिनुको निम्ति, नानीहरूको निम्ति उहाँहरू पनि समय निकालेर आइदिनु भयो। उहाँलाई पनि हामी विशेष स्कुल पक्षबाट धन्यवाद दिन चाहन्छौँ। अनि स्कुल म्यानेजिङ कमिटीलाई पनि हामी स्कुल सरगुरुआमाको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। किनभने आज स्कुलको जति पनि जे पनि गतिविधि भइरहेको छ, जति पनि अध्ययन क्षेत्रमा जे पनि भइरहेको छ, यसमा म्यानेजिङ कमिटीको पनि ठुलो भूमिका हुन्छ र उहाँहरूले स्कुललाई एउटा खुल्ला रूपमा एउटा काम गर्ने, एउटा स्वतन्त्र रूपमा काम गर्ने एउटा उहाँहरूले अधिकार दिनुभएको छ स्कुललाई। र त्यो आधारमा हामीले काम गर्दा आज तपाईँहरू देख्दै आउनुभएको छ स्कुलको नानीहरूको रिजल्टहरू हामी प्रत्येक वर्ष नै नानीहरूले अझै इम्प्रुभ गर्नु सक्षम बनिरहेको छ। विशेष गरेर यो जुन चाहिँ हामीले 2020मा जुन चाहिँ हायर सेकेन्डरी एक्जामिनेसन भयो, माध्यमिक एक्जामिनेसन भयो, तपाईँहरूलाई थाहै छ कि जुनै पनि स्कुलमा हामीलाई एउटा ठुलो समस्या के छ भने क्लास 11 को एडमिसनमा सरकारले एउटा नियम हुन्छ 275 साइन्स अनि आर्ट्स कुनै पनि स्ट्रिम छ भने स्कुलमा टोटल नम्बर 275 हुन्छ, त्यो पछि एडमिसन लिनु पाउँदैन। तर हामीलाई समस्या के छ भने जति पनि नानीहरू यहाँबाट माध्यमिक पास गर्छ सबै नै लोकल हुन्छ, राङ्गामाटी, साइली, बाबु, मिलास, हाम्रो यहाँ हाम्रो नेसनल सबै सराउन्डिङ्स नानीहरू हुन्छ। जुन नानीहरूलाई चाहिँ यदि हामीले एडमिसन दिनु सकेन भने त्यो नानीहरूलाई कालिम्पोङ, सिलगढी, मालबजार या कतै पनि बाहिर स्कुलमा पठाउनु गार्जेनहरूलाई धेरै धेरै नै गाह्रो परेको हुनाले हामीले स्कुलको पक्षबाट जति सक्छौँ हामी कोसिस गर्छौँ कि बेसीभन्दा बेसी हामी विद्यार्थीहरूलाई हामी स्कुलमा एकोमोडेट गर्ने। त्यसकै निम्ति हामी अहिलेसम्म हामीले स्कुलमा लास्ट इयर पनि हामीले 430 155 155 हामीले बोर्डमा कलकत्तामा 3 पल्ट गएर एक्स्ट्रा पर्मिसन निकालेर हामीले 155 मोट हाम्रो लास्ट इयर 430 हामीले पर्मिसन लिएको थियौँ क्लास 11मा। सायद यो एरियामा सबैभन्दा बेसी पर्मिसन भएको एचएस स्कुलमा हाम्रो स्कुल हो। मैले भन्नु चाहेको चाहिँ के हो भने 420 जना 25 जना एउटा स्कुलमा एउटा क्लासमा पढेर पनि सरगुरुआमाहरूले वर्षभरि नै त्यत्रो क्राउडलाई, त्यत्रो नानीलाई एउटा क्लासमा 200 भन्दा बेसी नानीहरू झन्। पहिला त हामी क्लास 12 एउटा सेक्सन थियो जहाँनिर हामीले एउटा सेक्सनमा सबै स्टुडेन्टलाई एकोमोडेट गर्नुपर्थ्यो 300 350 स्टुडेन्टलाई। अहिले हामीले सेक्सन गरेर 12लाई पनि एबी बनाएर हामीले 11लाई पनि एबी बनाएर अहिले पनि तर हाम्रो एउटा सेक्सनमा 200 भन्दा बेसी स्टुडेन्टहरू हाम्रो एउटा रुममा बसेर क्लास नानीहरूले गर्न बाध्य भएको छ। र यस्तो स्थितिमा पनि, यस्तो परिस्थितिमा पनि सरगुरुआमाहरूले त्यत्रो नानीलाई क्लासमा कन्ट्रोल गरेर पनि, क्लासरुम कन्ट्रोल गरेर सँगसँगै उहाँहरूले सिलेबस पनि कभर गरेर त्यसको सँगसँगै उहाँहरूले नानीहरूलाई बोर्ड इक्जामको लागि प्रिपेयर गराएर जुन चाहिँ आज यत्रो नम्बर स्टुडेन्ट तपाईँले सुन्नुभयो, आफ्नो सरले भन्नुभयो एउटा स्कुलबाट 111 जना फर्स्ट डिभिजन
जहाँ चाहिँ तपाईँको धेरै प्रायः स्कुलमा 100भन्दा मुनि बिलो 100 नै स्टुडेन्टको नम्बर हुन्छ। टोटल स्टुडेन्ट नै 100भन्दा मुनि हुन्छ क्लास 12मा, जहाँनिर चाहिँ हाम्रो नानीहरूले 111 जनाले फर्स्ट डिभिजन लिनु सक्षम बनेको छ। त्यो सबै हाम्रो सरगुरामा जति पनि हुन्छ उहाँहरूको अथक प्रयास हो र हामी स्कुलको पक्षबाट म व्यक्तिगत रूपले समस्त सरगुरामालाई धन्यवाद दिन चाहन्छु। यो खालि क्लास 11-12 गर्ने अनि क्लास 9-10 खालि पढाउने सरगुरामा होइन, यहाँनिर जति पनि सरगुरामाले क्लास 5देखिको 12सम्म पढाउनुहुन्छ सबै सरगुरामा नै यहाँनिर बराबर रूपमा भागीदारी छ। किनभने एउटा यत्रो स्कुललाई चलाउनु हामी 8जना 10जना या 12जना 15जना मिलेर खालि स्कुललाई हामी रन गर्न सक्दैनौँ। यो स्कुललाई यत्रो 2500 स्टुडेन्ट भएको स्कुललाई कन्ट्रोल गर्नु, 2500 भएको स्कुललाई चलाउनु, सुचारू रूपले चलाउनु सबै सरगुरामाहरूको यहाँनिर आवश्यकता छ। उहाँहरूको प्रयास पनि छ। जति पनि सरगुरामाहरू हाम्रो स्कुलमा हुनुहुन्छ सबैको प्रयासले गर्दाखेरि आज हामी ज्योतिपुर हायर सेकेन्ड्री स्कुल तपाईँहरूलाई थाहा छ होला, सायद अहिले जिटिएमा दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा गभर्मेन्ट स्कुल प्योरली गभर्मेन्ट स्कुल छ। अरू स्कुल पनि छ, तपाईँको एसएम भयो, दार्जिलिङ सेन्ट्रल बस सेन्ट्रल भयो, स्कुलहरू मिसनरी स्कुल हो। उहाँहरूको इन्फ्रास्ट्रक्चर आफ्नै हुन्छ। उहाँ साइन्समा पनि रिजल्ट एकदमै राम्रो भएको छ। तर यो हामीले क्लास 12 र 10 जुन चाहिँ हामीले आज यहाँनिर नानीहरूलाई एउटा प्रोत्साहन के होइन, हामीले एउटा नानीहरूलाई एउटा स्कुलको पक्षबाट एउटा सानो एउटा हामीले एउटा आशा राखेको छौँ, एउटा हामीले ट्रफी राख्यौँ अनि खता राख्यौँ। यो चाहिँ के हो भन्दाखेरि यो नानीहरू जुन चाहिँ उहाँहरूले जुन नानीहरू गरेको छ, नानीहरूको जुन एचिभमेन्ट छ त्यो हेर्दा एकदमै सानो, तर पनि यो एउटा प्रोत्साहन हो कि हामी आशा छ कि भोलिको दिनमा चाहिँ नानी क्लास 10देखि 11मा पुग्दैछ, उसले क्लास 11-12मा एकदमै राम्रो गर्छ। किनभने आजको जुन चाहिँ कार्यक्रम गर्दैछ, जुन चाहिँ एउटा सरगुरामालाई प्रोत्साहन गर्नुहुँदैछ त्यसले अझै नानीहरूलाई मोरल बुस्ट हुन्छ हामी आशा गर्छौँ। त्यसरी नै क्लास 12बाट जो नानीहरू फर्स्ट इयरमा जाँदैछ उसले पनि कलेजमा गयो भने कमसेकम जुन चाहिँ रेकर्ड स्कुलमा राख्यो, जुन चाहिँ आज तिमीहरूले स्कुलमा जुन चाहिँ एउटा आफ्नो गार्जेनहरूलाई एउटा तिमीहरूले एउटा प्राउड फिल गराउनु सक्यो, गर्वन्वित गराउनु सक्यो। आशा गर्छु कि भविष्यमा पनि तिमीहरूले कलेजमा गएर अनि तिमीहरूको व्यक्तिगत जीवनमा पनि आफ्नो अभिभावकहरूको नाम तिमीहरूले उच्च गर्छ, अभिभावकको नाम तिमीहरू रोशनपर्छ भन्ने हामी स्कुलको पक्षबाट हामी आशा गर्दछौँ। र अघि नै हाम्रो क्लास 12मा हाम्रो रत्नको गार्जेनले भन्नुभयो कि नानी अहिले कलकत्ता गएर पढ्ने इच्छा गर्दैछ। इच्छा एकदमै राम्रो हो। जुन चाहिँ रत्नको जुन चाहिँ एउटा विशेषण छ कि म कलकत्तामा गएर कलेज पढ्छु भन्ने एकदमै राम्रो हो। किनभने जति ठुलो जग्गामा पढ्यो उसले फर्दर के गर्नुपर्ने भने त्यति एउटा स्कुल पाउँछ। तर वर्तमान परिस्थिति छ, अहिले जुन चाहिँ स्थिति छ त्यो स्थितिलाई ध्यानमा राखेर अनि आफ्नो घरको पनि स्थितिलाई हेरेर नै नानीहरूले निर्णय लिनुपर्छ। किनभने तिमीहरू एउटा ज्ञानी नानीहरू, तिमीहरूले एउटा राम्रो रिजल्ट गरेको छ, तिमीहरूले आफ्नो जोर जबरजस्ती गर्नु हुँदैन, अभिभावक पनि सुन्नुपर्छ। किनभने उहाँहरूकै प्रयासले गर्दाखेरि उहाँहरूले दुःख सुख गरेर कसरी के गरायो त्यो उहाँहरूलाई थाहा छ। तिमीहरूले आज यो जग्गासम्म पुऱ्याएर आज तिमीहरूले यत्रो 2500 स्टुडेन्टमा तिमीहरू 6 जना नानीहरू आज सरगुरामा अगाडि बसेर तिमीहरूले सरगुरामाको हातबाट स्कुल पक्षबाट केही तिमीहरूले पुरस्कारहरू पाउनु सफल बनेको छौ भने यसको श्रेय हामी पूर्ण रूपले गार्जेनलाई दिन चाहन्छौँ, अभिभावकलाई दिन चाहन्छौँ। उहाँहरूकै परिश्रमले गर्दाखेरि आज तिमीहरू यो अवधिमा तिमीहरू सफल बनेको छौ भने आशा गर्छौँ कि भविष्यमा पनि तिमीहरूले गार्जेनको विचारलाई, गार्जेनको निर्णयलाई पनि तिमीहरूले सर्वोपरि राख्छ भन्ने हामी आशा गर्छौँ। अनि स्कुलको पक्षबाट हामी जति पनि सरगुरामाको पक्षबाट हामी जति दिनु सक्छौँ नानीहरूलाई हामीले एकदमै दिएको छौँ। विशेष गरेर तपाईँलाई थाहै छ होला विन्टर भ्याकेसनमा सबै स्कुलको सरगुरामाहरू घरमा छुट्टीमा हुन्छौँ, तर हाम्रो स्कुलमा क्लास 12 साइन्स आर्ट्स क्लास 10 जति पनि सब्जेक्ट टिचर हुनुहुन्छ उहाँहरू ठन्डा महिनाभरि नै स्कुलमा आएर जम्मै छुट्टीमा नै उहाँहरू स्कुलमा हुनुहुन्छ। स्कुलमा आएर कन्टिन्यू नानीहरूको लागि उहाँहरू जहिले पनि प्रयास गरिरहनुहुन्छ कि राम्रोभन्दा राम्रो बोर्ड इक्जाम नानीहरूले गरोस्, नानीहरूलाई बोर्ड इक्जाममा सजिलो होस्, नानीहरूलाई हामी जति सक्छौँ उनीहरूलाई गाइड गर्नु, त्यो गाइड हामी गर्नुपर्छ भनेर उहाँहरूको प्रयास हुन्छ। उहाँहरूले आफ्नो छुट्टीमा परिवारलाई दिनुपर्ने जुन समय छ त्यो समय पनि उहाँहरूले नानीहरूलाई नै स्टुडेन्टहरूलाई नै दिएर स्कुलमा धेरै समय बिताउनुहुन्छ। र साइन्सको हामी सरगुरामा हुनुहुन्छ उहाँहरूले त इभन समर भ्याकेसनमा पनि गर्मीको छुट्टीमा पनि उहाँहरूले आएर नानीहरूलाई जति सक्छ आफ्नो पक्षबाट सरगुरामाको कोसिस गरेको हुन्छ। अनि हामी खुसी छौँ त्यो सरगुरामाको जुन चाहिँ प्रयास छ, उहाँको जुन चाहिँ एउटा इच्छा छ, आशा छ, आशालाई प्रयासलाई नानीहरूले पनि कोसिस गरेर सफल बनाएको छ। र आजसम्म हायर सेकेन्ड्री स्कुल अनि हायर सेकेन्ड्री एक्जामिनेसन अनि क्लास 10 को बोर्ड इक्जाम्समा हाम्रो स्कुलले
वर्षैपछि राम्रोभन्दा राम्रो रिजल्ट गरिरहेको छ। योपालि पनि हाम्रो ओभरअल 88.56%, जहाँनिर 411जना स्टुडेन्ट 341जना स्टुडेन्ट थियो हाम्रो क्लास 12 मा। 341जना स्टुडेन्टमा 310जना स्टुडेन्ट पास हुनु सफल बनेको छ। जुन चाहिँ 310 नम्बर चाहिँ नम्बर अफ स्टुडेन्ट चाहिँ धेरै स्कुलको चाहिँ क्लास 5 देखि 12 सम्म पनि यत्रो नम्बर हुँदैन। क्लास 5 देखि 12 सम्म यत्रो नम्बर हुँदैन, जहाँनिर हाम्रो खालि एउटा क्लासको नानी यत्रो स्टुडेन्टले इक्जाम एपियर गर्दा पनि 302जना पास भएर स्कुलको ओभरअल पर्सेन्टेज 88.56 छ भने माध्यमिकको पनि 92%। यत्रो हामीले यत्रो स्टुडेन्टमा 92% स्टुडेन्ट माध्यमिकमा पास हुन सफल भएको छ। र विशेष गरेर डुवर्सबाट पनि जति पनि नानीहरू क्लास 10 पास गर्छ, धेरै नानीहरूको इच्छा नै हुन्छ जुद्धवीरमा आएर एडमिसन लिने। तर नानीहरूको एउटा हाम्रो समस्या के थियो भने धेरै नानीहरूको फर्स्ट ल्याङ्ग्वेज र सेकेन्ड ल्याङ्ग्वेज हिन्दी भएको कारणले गर्दाखेरि, हाम्रोमा हिन्दी सब्जेक्ट नभएको कारणले गर्दाखेरि धेरै नानीहरूले यहाँनिर एडमिसन लिन सकेको थिएन। साइन्समा पनि राम्रो स्टुडेन्टलाई पनि हामीले एडमिसन लिन सक्यौँ स्कुलमा। र योपालि हाम्रो कोसिस छ र प्रायः हाम्रो भइ पनि सकेको छ। यो हाम्रो एकाडेमिक इयर 2020देखिको सायद हामी हिन्दीको पर्मिसन पाउँछौँ। अनि राम्रो स्टुडेन्ट छ भने हामी साइन्समा पनि, यदि कुनै स्टुडेन्टको पनि फर्स्ट ल्याङ्ग्वेज हिन्दी छ भने पनि हामी स्टुडेन्टलाई पनि हामी एडमिसन लिन यहाँनिर हामी अब सक्छौँ, सुरु गर्नेछौँ। तपाईँहरूले पनि यो सुनि यदि कोही नानी राम्रो छ र तपाईँको सम्पर्कमा छ भने, यदि कसैले पनि तपाईँहरूलाई यो बारेमा सोधेर तपाईँहरूले बताइदिनु सक्नुहुन्छ। यस वर्षदेखि हामी हिन्दी पनि हामी यहाँनिर सुरु गर्नु छ। यो 2020 सालमा हाम्रो स्कुलको लागि एउटा उपलब्धि हो, जो चाहिँ हामी धेरै वर्षदेखि कोसिस गर्दा पनि हामी सकेको थियौँ। यो वर्ष हामी ल्याउनु सफल बनेका छौँ। र यसरी हामी नानीहरूलाई जुन चाहिँ प्रोत्साहन गर्छौँ, जुन चाहिँ नानीहरूलाई एउटा हौसला दिन्छौँ, यो हौसला प्रोत्साहन हामी शिक्षकहरूकोबाट शिक्षिकाकोबाट दिनुको हाम्रो एउटा तात्पर्य के हो भने भविष्यमा पनि नानीहरूले योभन्दा पनि अझै बढी राम्रो गर्न जाओस् भन्ने हाम्रो इच्छा हुन्छ। र हामी आशा गर्छौँ अनि हामी स्कुलको पक्षबाट सबै नानीहरूलाई फेरि हामी आशीर्वाद पनि दिन चाहन्छौँ। तिमीहरूले अझै राम्रो गरोस्, अझै राम्रो तिमीहरूले रिजल्ट गरोस्, भविष्य तिमीहरूको राम्रो होस्। स्कुल सबै सरकारको पक्षबाट हामी तिमीहरूलाई शुभकामना दिन चाहन्छौँ। अनि यदि भविष्यमा तिमीहरूलाई स्कुलबाट पास आउट भएर पनि कुनै पनि किसिमको सरगुरुमाकोबाट कुनै पनि किसिमको तिमीहरूलाई सहायता चाहियो, सुझाव चाहियो भने तिमीहरूले निर्धक्कसँग कुनै पनि सरगुरुमालाई तिमीहरूले आएर तिमीहरूको समस्याको तिमीहरूले सरगुरुमालाई तिमीहरू सोध्न सक्छौ। अनि आशा गर्छौँ सरगुरुमाले पनि तिमीहरूलाई जस्तो तिमीहरू अहिले स्टुडेन्ट हुँदाखेरि हामी सरगुरुमा तिमीहरूलाई हेल्प गर्छौँ, तिमीहरूलाई सजेस्ट गर्छौँ। त्यसरी नै भविष्यमा पनि तिमीहरूलाई यदि कुनै किसिमको पढाइमा असुविधा भयो या कुनै किसिमको तिमीहरूलाई सुझाव लिनु पऱ्यो भने सबै सरगुरुमाले तिमीहरूलाई सुझाव दिनेछ भन्ने आशा राख्दछु। विशेष गरेर यो कार्यक्रम हामीले असलमा त हामीले 10 देखि 15 मिनट सोचेको थियौँ, तर पनि सबैजना जमघट भएको कारणले गर्दाखेरि यो प्रोग्राम निकै राम्रो पनि भयो अनि लामो पनि भयो। र फेरि म स्कुलको पक्षबाट आउनुभएको अभिभावकहरूलाई, विद्यार्थीहरूलाई अनि सबै सरगुरुमाहरूलाई धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिँदै यो 2020 जुन चाहिँ हाम्रो 2020 सालको जुन चाहिँ हाम्रो माध्यमिक अनि उच्च माध्यमिकको जुन चाहिँ हाम्रो फलाफलको जुन चाहिँ हामीले एउटा नानीहरूलाई सम्बर्धना जनाउने कार्यक्रम थियो, यो कार्यक्रम हामीले आज स्कुलमै हामीले गरेर सानो रूपमा भए पनि हामीले गर्न सक्षम बन्यौँ। र तपाईँहरू सबैजना आइदिनु भयो, सरगुरुआमा आइदिनु भयो, सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई यही नै समाप्त गरेर म घोषणा गर्दैछु। नमस्कार। आज जुद्धवीर हायर सेकेन्ड्री स्कुलको पक्षबाट हामीले 2020 सालमा माध्यमिक अनि उच्च माध्यमिकमा टप 3 एचएसबाट टप 3 स्टुडेन्ट अनि क्लास 10 माध्यमिकबाट पनि टप 3 स्टुडेन्टलाई आज हामीले सम्बर्धना गर्ने कार्यक्रम गऱ्यौँ, जसमा क्लास 12बाट हाइएस्ट पर्सेन्टेज लिएर फर्स्ट पोजिसनमा आएको छ रत्नबहादुर सार्की, जसको पर्सेन्टेज छ 87.4% आर्ट्सबाट। अनि दोस्रो पोजिसनमा आएको छ मन्दिरा विश्वकर्मा, जसको पर्सेन्टेज छ 83%। अनि क्लास 12बाट आर्ट्सबाट नै थर्ड पोजिसनमा थर्ड टपर बनेको छ रन्जु छेत्री, जसले 82.8% ल्याएको छ आर्ट्स सेक्सनमा स्ट्रिमबाट। त्यसरी नै क्लास 10 माध्यमिकबाट पनि टप
3मा फर्स्ट पोजिसनमा आएको छ श्रेया प्रधान, दोस्रो पोजिसनमा आएको छ शिवम सार्के, अनि तेस्रो पोजिसनमा आएको छ नमिता प्रधान। र यी नानीहरूलाई अनि नानीहरूको अभिभावकलाई बोलाएर आज हामीले स्कुलमा सरगुरुमाको माझमा उनीहरूलाई बोलाएर आज सम्बर्धना गर्ने कार्यक्रम गऱ्यौँ। किनभने यो नानीहरूले यत्रो स्टुडेन्ट भएको क्लासबाट, यत्रो धेरै विद्यार्थीहरू भएको क्लासमा पनि उनीहरूले क्लास गरेर यति राम्रो राम्रो पर्सेन्टेजहरू लिएर एचएस अनि माध्यमिकमा पास हुन, अनि विशेष गरेर जुद्धवीरमा फर्स्ट सेकेन्ड थर्ड, एचएसमा फर्स्ट सेकेन्ड थर्ड टप्पर अनि माध्यमिकमा फर्स्ट सेकेन्ड थर्ड टप्पर बन्न सक्षम भएको छ। विशेष गरेर यो कार्यक्रम हामी डिसेम्बर महिनामा स्कुल प्राइज डेमा हामी सालै नै गर्ने गर्थ्यौँ, तर यस वर्ष कोभिड-19 को प्रोटोकललाई फलो गर्दा अनि अहिलेको जुन चाहिँ वर्तमान परिस्थितिलाई हामीले ध्यानमा राख्दाखेरि यो वर्ष यस्तो कुनै कार्यक्रम नहुने हुँदा नानीहरूले जुन चाहिँ एउटा प्रयास गरेको छ, नानीहरूले जुन चाहिँ एउटा कोसिस गरेर राम्रो एउटा पर्सेन्टेज लिनु सक्षम बनेको छ, नानीहरूलाई प्रोत्साहन गर्नको निम्ति, नानीहरूलाई अझै हौसला दिनुको निम्ति हामी स्कुलको पक्षबाट नानीहरूलाई अनि गार्जियनलाई बोलाएर हामीले आज सम्मान गर्ने काम, सम्बर्धना गर्ने काम गऱ्यौँ। र नानीहरूले जुन चाहिँ रिजल्ट लिएको छ, हामी स्कुल म्यानेजिङ कमिटी, हेडमास्टर्स, एसिस्टेन्ट हेडमास्टर्स अनि समस्त शिक्षक शिक्षिकाको तर्फबाट नानीहरूलाई हामी बधाई दिन चाहन्छौँ। साथसाथै नानी गार्जियनलाई पनि हामी बधाई दिन चाहन्छौँ। हाम्रो जुन चाहिँ एचएसमा 87.4% लागेको छ, गुरुबथानमा एकदमै राम्रो नानीले गुरुबथान ब्लकमा यो पर्सेन्टेज ल्याउन सक्षम बनेको छ। त्यसरी नै हामी नानीहरूको उज्जवल भविष्यको कामना गर्दछौँ र भविष्यमा पनि नानीहरूले यसरी नै राम्रो राम्रो मार्क्सहरू लिएर अझै राम्रो नानीहरूले अध्ययनको क्षेत्रमा उन्नति गर्छ भन्ने हामी आशा राख्दछौँ। र विशेष आज यही च्यानल मार्फत समस्त महानुभावहरूलाई सूचित गर्न चाहन्छौँ कि यो आगामी शिक्षा वर्ष 2020 एकाडेमिक इयरदेखि हामी जुद्धवीर हायर सेकेन्ड्री स्कुलमा हिन्दी पनि एउटा विषयको रूपमा हामी सुरु गर्न गइरहेको छौँ। किनभने धेरै हाम्रा डुवर्सका नानीहरूले नेपाली नै हाम्रा नानीहरूले पनि हिन्दी सेकेन्ड ल्याङ्ग्वेज या आइसिएससी सिबिएससीबाट आउने नानीहरूले पनि हिन्दी सेकेन्ड ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि यहाँ एडमिसन गर्न चाहेर पनि गर्नु सक्दैन नानीहरूले। साइन्समा पनि धेरै धेरै नानीहरू एडमिसन हुनबाट वञ्चित हुन पर्थ्यो र यसरी नै हामीले यस वर्ष कोसिस गरेको छौँ, प्रयास गरेको छौँ। 2020 शिक्षा सत्र एकाडेमिक इयर 2020देखि हामी हिन्दी पनि हामी एउटा ल्याङ्ग्वेजको रूपमा हामी जुद्धवीर स्कुलमा हामी सुरु गर्न गइरहेको छौँ। र आज यस वर्ष जति पनि हाम्रो यो रिजल्ट राम्रो भयो, क्लास 10 एन्ड 12 को समस्त सर गुरुआमाहरूलाई, विद्यार्थीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामी समस्त गुरुबथानमा जति पनि महानुभाव हुनुहुन्छ जसले गुरुबथानमा जुद्धवीर हाई स्कुललाई माया गर्नुहुन्छ, जुद्धवीर हाई स्कुललाई परेको खण्डमा तपाईँहरूले बहुमूल्य सुझाव दिनुहुन्छ, सहयोग पुर्याउनुहुन्छ, ती सबै व्यक्तिहरूलाई हामी स्कुलको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि भविष्यमा पनि सबै गुरुबथानवासी, गुरुबथान महानुभाव, गुरुबथानका वासीबाट हामी सहयोगको आशा अनि हामी अपेक्षा राख्दछौँ। धन्यवाद सबैलाई। र आज माध्यमिक अनि उच्च माध्यमिक एक्जामिनेसनमा टपर गर्ने, स्कुल टपर हुने नानीहरूलाई सम्बर्धना जनाउने काम भयो। र 92% माध्यमिकमा अनि 88% एचएसमा यस वर्ष स्कुलको नानीहरू पास भएका छन्। र एउटा नानीलाई अब्बल दर्जामा पास गर्नको निम्ति खालि स्कुलको टिचरको मात्रै भूमिका रहेको हुँदैन, त्यसमा स्टुडेन्टको पनि भूमिका त्यत्तिकै हुन्छ, सँगसँगै एउटा गार्जियनको पनि भूमिका त्यत्तिकै रहेको हुन्छ। यसैले गर्दाखेरि ती सम्पूर्ण गार्जियन, ती सम्पूर्ण नानीहरू, ती सम्पूर्ण शिक्षक शिक्षिकागणलाई स्कुलको पक्षबाट म फेरि एकपल्ट बधाई टक्राउन चाहन्छु, उहाँलाई बधाई टक्राउन चाहन्छु। र यो अहिले लकडाउनको स्थितिमा पनि स्कुलमा हामीले लकडाउनको प्रोटोकललाई मेन्टेन गर्दै कतिवटा कार्यहरू गरिरहेको छौँ। त्यो मलाई यहाँ भन्न आज मन लाग्यो। कारण स्कुल बन्द छ, तर स्कुल बन्द कस्तो भन्दाखेरि
नानीहरू मात्रै आएका छैनन्, तर नानीहरूलाई घरै राखेर पनि स्कुलबाट हामीले गर्ने कामहरू गरिरहेका छौँ। जस्तै वाट्सएपको माध्यमबाट नानीहरूलाई पढाउने कार्य भइरहेको छ। अनलाइन क्लासेसहरू हामीले लगातार 3 महिना गऱ्यौँ र फेरि पनि हामी गर्ने पक्षमा छौँ। अहिले केही दिनको निम्ति स्थगित गरिएको छ। त्यो सँगसँगै टास्कहरू जति पनि दिन्छ वाट्सएपको माध्यमबाट नानीहरूले त्यो गरेर लाँदैछन् र त्यो बाहेक स्कुलमा नानीहरूको मात्रै निम्ति जुन चाहिँ यो कन्याश्री, शिक्षाश्री, आइक्यश्री, माइनोरिटी स्कलरसिप आदि जुन चाहिँ यो फेसिलिटीहरू नानीहरूले बेनिफिट्सहरू नानीहरूले पाउँछन्, त्यसको निम्ति मात्रै पनि स्कुल खोलेर नानीहरूलाई फाइदा होस्, नानीहरू त्यो सहुलियतबाट वञ्चित नबनोस् भन्ने ध्येयले स्कुल खोलेर हामीले यो स्थितिमा पनि स्कुललाई लगाएर हामी अफिसमा बसेर सबैजनाले नानीहरूको निम्ति गरिदिरहेका छौँ। साथसाथै मिड डे मिलको प्रोग्रामहरूमा पनि नानीहरूलाई त्यो प्रदान गरिरहेका छौँ जुन चाहिँ गभर्मेन्टबाट दिएको छ। र यसैले गर्दाखेरि हामीले हाम्रो पक्षबाट, स्कुलको पक्षबाट, टिचरहरूको पक्षबाट नानीहरूको निम्ति गरिरहेका छौँ र नानीहरूले पनि आफूले घरमा बसेर आफ्नो ड्युटी पुरा गर्ने र शिक्षक शिक्षिकागणले दिएको टास्कहरू गर्ने, वाट्सएप माध्यमबाट जुन चाहिँ पढाइन्छ त्यसलाई ध्यान दिएर पढ्ने र आउँदो दिनहरूमा यो लकडाउनै भए तापनि नानीहरूले राम्रो सँगले घरमा बसेर नै भए पनि पढ्ने भन्ने म एउटा आह्वान गर्दछु। र फेरि पनि एकपल्ट सबैजना ती नानीहरू जो 6 जनालाई आज हामीले यहाँबाट फेलिसिटेसन दियौँ, ती नानीहरूका गार्जेन र जति पनि शिक्षक शिक्षिकागण छन् जसले आफ्नो महत्त्वपूर्ण भूमिका निभाएका छन् यो नानीहरूलाई यस स्थितिमा, यस स्टेजमा पुर्याउनको निम्ति, त्यसको निम्ति फेरि पनि म स्कुलको पक्षबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। Press the bell icon on the YouTube app and never miss another update.